नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। साथीहरू, पार्ट 1 मा मैले तपाईहरूलाई यो पुन्टे कुकुरको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकाएँ भने म आज तपाईहरूलाई यही ड्राफ्ट मोडिफाई गरेर नयाँ तरिकाले सानो कुकुर कसरी बनाउने भनेर सिकाउँदैछु र कपडा पनि कसरी काट्ने भनेर सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल भिडियोतर्फ जाउँ है त। आज हामीहरू दुईटा कलरको यो सानो पुन्टे कुकुर बनाउन गइरहेको छ। मैले तपाईहरुलाई चाहिँ त्यो दुईटा कलरको सानो पार्ट काट्दा गाह्रो हुन्छ भनेर एउटा सानो केही बनाउँदाखेरि दुई कलरमा कसरी बनाउनु त भनेर सिकाउँदै छु। त्यसको लागि चाहिँ तपाईहरुले ड्राफ्ट पहिला सानोको बनाइसकेर पनि दुई कलर गर्न सक्नुहुन्छ। हेर्नुस् है, मैले ड्राफ्टमै काटेर देखाउँदै छु तपाईहरुलाई। यसरी हामीले ड्राफ्टमै काटेर पनि दुई कलर बनाउन सक्छौं। किनभने ठुल्ठुलो डलहरु चाहिँ दुईटा पार्ट यस्तै गरी छुट्टै ड्राफ्ट नै बनाउन सक्छौं भने सानो चाहिँ पहिला ठुलो पार्ट ड्राफ्ट बनाएर यसरी काटेर पनि दुई कलरको गर्न सक्छौं। हेर्न सक्नुहुन्छ है, मैले टाउकोको पार्ट्स पनि गरिसकेको छु। अब यो रहेको छ पछाडी टाउको। यसलाई पनि गरिसके, मैले छुट्याइसके। यो हामीहरू फेल्टमा गर्छौं। यो छातीको भाग चाहिँ हामीहरूले एउटै कलरको गर्छौं र यो छुट्टै अर्को कलरको गर्छौं। यसरी अब कानको भागहरुलाई चाहिँ मैले छुट्याइन। तपाईहरुलाई यदि इच्छा लाग्छ भने यही मैले काटेको ठाउँमै काट्नुपर्छ भन्ने छैन, यतातिरबाट नि कलर मिक्स गर्न सक्नुहुन्छ। मैले एउटा यो डेमो मात्रै दिएको हो है, यही नै गर्नुपर्छ भन्ने छैन। तपाईलाई जसरी मिक्स गर्न मन लाग्छ त्यसै गरी गर्नुस् यो सबै पार्ट्समा। अनि त्यसपछिबाट यो सानो पार्ट्समा पनि दुई कलरको मिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले गरिन, म चाहिँ एउटै कलरको बनाउने वाला छु। अब हामीहरू कपडा काट्नतिर जाँदै छौं। यसरी हामीले ड्राफ्टको पार्ट्सहरु बनाइसकेपछि यसलाई कपडामा ड्राफ्ट गर्न सक्छौं हामीहरू। साथीहरु, यो मैले कुनै मेजरमेन्ट लिएर काटेको होइन, यो यतिकै काटेको हो। मैले यो पूरा ड्राफ्ट बनाइसकेपछि चाहिँ यो जोइन पार्ट यतिकै काटेको हो। तपाईले यही काट्नुपर्छ भन्ने छैन। तपाईलाई यता जोड्नु मन लाग्यो या यता जोड्नु मन लाग्यो जतै नि काट्न सक्नुहुन्छ है। अब यो पछाडीको जिउको म ड्राफ्ट बनाउँदै छु। यसरी एक पाटा बनाइसकेपछि चाहिँ हामीले अर्को पाटा यसरी सेम यही लाइनमा ठ्याक्क खटिनी गरेर यसरी राख्नु होला। त्यो भयो भने लामो छोटो हुँदैन। यसरी दुई पाटा नै यो पछाडीको हाम्रो बडी पार्ट बनाइसके मैले। अब त्यसपछि यो पछाडीको टाउकोको भाग बनाउँदै छु। सकभर हजुरले कपडा कसरी पारो हुन्छ त्यो हिसाबले ड्राफ्ट गर्नु होला कपडामा गर्ने बेलामा। यसरी हेर्न सक्नुहुन्छ मैले पछाडीको टाउकोको भाग पनि ड्राफ्ट गरे। यो पनि हेर्न सक्नुहुन्छ है, मैले बिना मेजरमेन्ट एउटा बनेको ड्राफ्ट पछाडीको टाउकोको पार्टमा काटेको हो। तपाईले यतै काट्नुपर्छ भन्ने छैन, यता यो भन्दा सानो ठुलो जसरी नि बनाउन सक्नुहुन्छ है, याद गर्नु होला। अब त्यसपछि चाहिँ यो हाम्रो अगाडिको टाउकोको भाग रहेको छ। यसको चाहिँ हामीहरूले पार्ट्स यसरी काटेका थियौं, हेर्न सक्नुहुन्छ। यो दुईटालाई चाहिँ हामीहरूले ब्ल्याकमा बनाउनु भएर यसलाई मैले निकाल्दिएँ। यसरी काटेको थिएँ पुरा ड्राफ्टलाई। अब यसलाई चाहिँ हामीहरूले व्हाइटमा बनाउनु पर्छ साथीहरू। अब हामीले एरो अनुसार चाहिँ यसलाई यसरी बनाउन मिलेन, यसरी बनाउनु पर्छ। मैले सबै कुराहरू एरो अनुसार हेर्नुपर्छ। यो कपडा काट्ने बेलामा भनेको थिएँ। यो एरो भनेको चाहिँ तपाईलाई थाहा छँदैछ, यो कपडा आफूतिर फर्केको, यसको यो रौँहरू चाहिँ आफूतिर फर्केको हुनुपर्ने हो। मैले त्यस्तै गरी सबै भिडियोमा यस्तै गरी कपडा ओछ्याउन सिकाएको छु। तपाईहरुले भुल्नु भएको छैन होला।
एउटै कुरा कतिचोटि भन्नु भनेर मैले अघि नै दुईटाको पालोमा भनिनँ। यिनीहरूलाई पनि मैले एरो हेरेरै काटेको थिएँ, यसरी ड्राफ्ट बनाएको थिएँ है। अब यसलाई म यसरी बनाउँदैछु यो एरो अनुसार। यसरी हेर्न सक्नुहुन्छ। यो पार्ट गरिसकेको छु मैले। अब हामीहरूले यो पार्ट्स बनाउनु पर्छ। यहीँ जोडेर बनाइदिए पनि फरक पर्दैन। कपडामा ड्राफ्ट गर्ने बेलामा चाहिँ सधैँ हामीले एरोलाई ध्यान दिनुपर्छ है। यसरी हेर्न सक्नुहुन्छ। मैले यो अगाडिको टाउकोको पार्ट्स पनि कोरिसकेको छु। अब यो चाहिँ रहेको छ हाम्रो सबै ब्ल्याक पार्टमा गर्ने र यो फेल्टमा हामीले ड्राफ्ट गर्ने। अब त्यसपछि हामी ब्ल्याक पार्टतिर यसलाई कोर्न गइरहेको छौँ बाँकी ड्राफ्टलाई। ब्ल्याक पार्टमा कोर्न पर्ने पहिला मैले पुच्छरको भाग कोरिराखेको छु। मैले सेम यस्तै गरी कपडा पल्टाएको छु, हेर्न सक्नुहुन्छ है। यो रौँ जति सबै मतिर फर्केको छ। अब म यो एरोलाई पनि सबै मतिर फर्काउँदै ड्राफ्ट गर्छु कपडामा। यो कालो कलरमा चाहिँ नदेखिने भएर मैले लुगामा कोर्ने चकले गरिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी मैले पुच्छरको पार्ट पनि बनाइसकेँ कालो कपडामा। अब त्यसपछि खुट्टाको पार्टको गर्दैछु। एक पार्ट यसरी कोरिसकेपछि खुट्टाको पार्टलाई सेम यसरी यसलाई उल्टो बनाएर फेरि यही तरिकाले कोर्नुपर्छ। यसरी हामीले दुई पाटा नै कोरिसकेको छौँ खुट्टाको भाग। अब त्यसपछि यो छातीको पार्ट रहेको छ, यसलाई पनि एरो हेरेर राख्दैछु म। हेर्न सक्नुहुन्छ मैले छातीको पार्टको पनि ड्राफ्ट गरिसकेको छु। अब त्यसपछि हाम्रो कानको पार्ट रहेको छ, कानको पनि एरो हेरेर राख्नुहोस्। यसरी कानको पार्ट एक पाटा कोरेँ भने मैले अर्को पाटा फेरि यस्तो गरेर कोर्दैछु। यसरी मैले कानको दुई पाटै कोरिसकेको छु भने अर्को दुई पाटा चाहिँ म फेल्टमा कोर्दैछु। अब यो टाउको हाम्रो जुन रहेको टुक्रा भाग छ यो भागलाई म कोर्दैछु। यसको एरो चाहिँ यता मुनि फर्केको छ, यसलाई यसरी राखेर कोर्छु। यसरी यो पार्टको पनि मैले ड्राफ्ट गरिसकेँ। अब त्यसपछि यो पार्ट रहेको छ, यसको एरो हाम्रो यहाँ तलपट्टि फर्केको छ। यो चाहिँ एरो चाहिँ कसरी दिनुभयो भन्नु होला। मैले चाहिँ यो सबै जुन जुनको टुक्रा हो नि तिनीहरूको एरो कता फर्केको छ त्यही अनुसार त्योबाट छुटेको टुक्रोलाई पनि मैले यसरी एरो दिएको है, कन्फ्युज नहुनु यसमा चाहिँ। यसरी यो पार्ट पनि बनाइसकेँ मैले। त्यसपछि यो पार्ट रहेको छ, यसलाई म यसरी बनाउँछु एरो अनुसार। यसरी यो पार्टको पनि मैले ड्राफ्ट गरिसकेको छु कपडामा। अब त्यसपछि रहेको छ हाम्रो यो पार्टको, यसलाई पनि एरो अनुसार कोर्नु होला। यस्तो छ। यसरी यो पार्टको पनि मैले यहाँ ड्राफ्ट गरिसकेँ। अब रहेको छ साथीहरू यो तीनटा पार्ट, यसलाई चाहिँ म फेल्टमा ड्राफ्ट गर्छु।
मैले अब यी फेल्टको कपडा नि ओछ्याइसकेको छु। हेर्न सक्नुहुन्छ फेल्टको यस्तो हुन्छ कपडा। फेल्टको कपडामा चाहिँ यो रौँहरू यस्तो लामो लामो नहुने हुनाले जताबाट गर्दा पनि हुन्छ। तपाईहरुलाई कपडा बचत हुने हिसाबले जताबाट ड्राफ्ट गर्न सजिलो लाग्छ त्यतैबाट गर्नु होला। यसमा कुनै रुल्स लगाउनु पर्दैन। यसरी मैले यो पेटको भाग पनि कोरिसकेको छु। यसलाई अगाडि जिउ भन्दा पनि फरक पर्दैन। अब त्यसपछि कानको अर्को दुईटा हामीले बनाउनै छ, त्यसलाई पनि बनाउँदै छु म। यसरी मैले कानको दुई पार्ट पनि कोरिसकेको छु। डिट्टु पहिला फरमा गरेको जस्तै गरी एकचोटि यसरी कोर्ने भने अर्कोचोटि यसलाई यस्तो गरेर कोरेको हो। अब त्यसपछि चाहिँ मुखको भागको ड्राफ्ट गर्दै छु म। यसरी मुखको पनि मैले ड्राफ्ट गरिसकेको छु। यसरी हेर्न सक्नुहुन्छ साथीहरु, मैले सबै ड्राफ्ट गराइसकेको छु। हेर्न सक्नुहुन्छ व्हाइटमा, ब्ल्याकमा र यो व्हाइट फेल्टमा। फेल्टको चाहिँ के हुन्छ भने साथीहरु, यसमा चाहिँ फरहरु हुँदैन। यसलाई चाहिँ हामीले छिटछिटो काट्न जस्तो सुकै कैंचीले, मोटो पातलो जस्तो सुकै कैंचीले यसरी मजाले काट्न सक्नुहुन्छ। यसरी काट्न सक्नुहुन्छ भने अब हामीहरुले जुन फरको छ नि, फरको कपडा काट्ने बेलामा चाहिँ हामीहरुले एकदमै विचार गर्नुपर्छ। यसरी टुप्पोले मात्रै यो बाहिरको जुन टल्केको यसलाई मात्रै काट्नुपर्छ। हेर्न सक्नुहुन्छ हामीले फरको भाग चाहिँ काट्नु हुँदैन। यसरी हामीले फर चाहिँ एकदम जोगाएर काट्नुपर्छ। अब म तपाईहरुलाई यो सबै ड्राफ्ट गरेको चिन्ह चिन्हमा यस्तै गरी काटेर देखाउँछु। अब हुन्छ मैले कपडा सबै काटिसकेको छु। तपाईहरुलाई फेरि यहाँ ड्राफ्टको एकचोटि देखाउँदै छु। छातीको भाग यसरी काटेको छु। यो छातीको भाग रहेको छ। खुट्टा दुई पिस हेर्न सक्नुहुन्छ। मुखको भाग, कान हेर्न सक्नुहुन्छ, चारवटा सँगै छ यो कानको ड्राफ्ट। यो अगाडि बडी या पेटको भाग जे भने नि हुन्छ, यसको ड्राफ्ट यो रह्यो। त्यस्तै गरी यो कटिङ गरेको हेर्नुस् है, हामीले कटिङ गरेको यो यसरी जोडिन्छ, यसरी देखाएको छु मैले। त्यस्तै गरी यो पुच्छरको भाग रह्यो। त्यस्तै यो अगाडि हाम्रो अगाडिको टाउकोको मैले यसरी टुक्रा टुक्रा पारेको थिएँ। यसरी जोइन गर्दा यी कालो भाग यसरी राखेर यस्तो हुन्छ हाम्रो फेस। त्यस्तै गरी यो बडीको पार्ट पनि यो टुक्रा निकालेको थिएँ। दुईतिरै यो टुक्रा यसरी जोड्दा यस्तो हुन्छ। मैले सबै यसरी काटेर देखाइसकेको छु। मलाई आशा छ तपाईहरुले बुझ्नु नै भयो होला। हेर्नुस् त साथीहरु, मैले ड्राफ्ट अनुसार यसलाई काटेर तपाईहरुले बुझ्नुहुन्छ भनेर यसरी राखिदिएको छु। मलाई आशा छ अवश्य नै बुझ्नुभयो होला आज सिकाएका कुराहरू। यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। केही कमी कमजोरी भए कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ साथीहरु। म आउँदो पाठमा यो कपडालाई हातैले स्टिचिङ गरेर डग बनाउन सिकाउने छु। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।